गाइस तासिदिले सेवानुङ नमस्ते एन्ड वन्स अगेन वेलकम ब्याक टु माई च्यानल है। र आज चाहिँ सन्डे अनि आज चाहिँ हामी नानीहरूलाई लिएर नेचर वर्कको लागि जाँदैछौँ। म नानीहरूलाई लिएर हाम्रो यो सामसिङफारी नेउराभ्याली सस्टेनेबल सोसाइटीको थ्रुबाट है। अहिले चाहिँ म यहाँ अफिसमा आइपुगेको छु र नानीहरू चाहिँ यहाँ भित्र हुनुहुन्छ। लाइन वाइज आफ्नो ग्रुप लिडरको नेम र आफ्नो ग्रुपको नाम के हो भन्दै आउनु ल। आऊ तिमी पहिला। ग्रुपको नाम हुडपेकर। ओके रोज रोज रहेछ नि त यहाँ ग्रुप लिडरको टिम प्यारोट। तिमी ग्रुपको नाम रूपस्नेक हर्नबिल। तेरो ग्रुपको नाम इगल। ओके तिम्रो भल्चर। लाइन वाइज आफ्नो ग्रुप लिडरको नेम र आफ्नो ग्रुपको नाम के हो भन्दै आउनु ल। आऊ तिमी पहिला। ग्रुपको नाम हुडपेकर। ओके रोज रोज रहेछ नि त यहाँ ग्रुप लिडरको टिम प्यारोट। तिमी ग्रुपको नाम रूपस्नेक हर्नबिल। तेरो ग्रुपको नाम इगल। ओके तिम्रो भल्चर। अहिले चाहिँ हामीले हाम्रो हाइकिङ स्टार्ट गरिसक्यौँ है। मण्डल गाउँ हाम्रो अफिसबाट। दा पानी बनाइदिनु भएको यो कहाँको पानी हो? हाँडी खोला हुन्छ दा। केज यहीँ रहेछ त अहिलेसम्म। अस्ति भालु निस्किँदाखेरि लगाएको केज फरेस्ट डिपार्टमेन्टले अहिलेसम्म यहीँ रहेछ। र आज हामीसँग टोटल 40+ स्टुडेन्टहरू छ है। 42 नानीहरू छ। क्लास 9 क्लास 8 क्लास 7हरूको नानीहरूलाई लिएर आज हामी हाइकिङमा गइरहेको छु। नेचर वक है। हामी फरेस्ट एन्ट्री गऱ्यौँ है। हाम्रो यो अप्पर पार्टबाट हाम्रो भिलेजको, जसमा चाहिँ हामीले देवीथान भन्ने ठाउँबाट है। देवीथान हाम्रो यो वाटर सोर्स पनि छ यहाँनिर। त्यहीँबाट चाहिँ हामी अहिले हाम्रो आजको हाइकको ट्र्याक जङ्गल ट्र्याक हामीले यहाँदेखि इन्टर गऱ्यौँ है। जङ्गल र फरेस्टको डिफ्रेन्स चाल पाएँ होइन। त्यसो भए यो चाहिँ के रहेछ?
याद गर्यो यो चाहिँ नेवराभ्याली नेसनल पार्कको चाहिँ लोवर पार्ट हो नि फेरि बुझ्यो लोवर पार्ट हो यहाँनिर चाहिँ कस्तो फरेस्ट देख्दैछ तिमीहरूले बताउनु सक्छ कस्तो टाइपको फरेस्ट मिक्स फरेस्ट छ यहाँ चाहिँ ज्यादा ड्राई मिक्स फरेस्ट देख्यौ हैन फलो गर्नु वाला रोन सजिलो छ हैन बाइन बाइनाकुलर कतिवटा छ त हाम्रो दुईटा मात्रै चुबो लागेर बस्छ हैन चुबो लागेर चाहिँ सबैजनाको कान छ दुईटा हैन साउन्डहरू सुन्दै थियो अघि त ज्यादा बोलेर सुनेन होला कसैले मुकेन आफै बोलेको मात्रै सुन्यो होला अब चाहिँ 10 मिनट चाहिँ एकछिन बसेर चुबो लागेर सुन्नुपर्छ आँखा बन्द गर सुन्छौ के सुन्छौ पत्ता हावाले पत्ता हल्लाएको सुन्छौ कि चरा कराएको सुन्छौ कि चरा कराएको छ भने कतिवटा चराले करायो डिफ्रेन्ट साउन्ड हुन्छ भन त्यो याद गर त्यसपछि के भन्छ अरू के सुन्छौ पानीको बिस्तारै सुन्दै जाने खोला पनि सुन्दै जान्छौ त्यो साउन्ड चाहिँ सुन्नु पर्यो तिमीले हामी 5-10 मिनटको लागि बस्छ ग्रुप छुट्टाएको छ दादाहरू हुनुहुन्छ तिमीहरूले के सुन्यो दादाहरूले सोध्नुहुन्छ हामी कतिजना छ ग्रुपमा 5 जना 4 जना त्यसपछि त्यो ग्रुपको मेन यहाँ जो छ उनीहरूलाई भन्नु पर्यो के सुन्यौ डिस्कस गर्छ हामी ल अब चाहिँ दादाहरू छ हामी मसँग बात मार्छ अब चाहिँ तिमीहरू मध्ये होइन ल बुझ्यौ हाम्रो टिम यही बस्यो हामी अहिले हिँड सुन्ताले खोला आइपुग्यौँ वी अलमोस्ट ट्र्याक 1.5 किलोमिटर है यहाँ म्याप देखा यहाँ म्याप पोइन्टहरू सम्झा यहाँ हामीलाई यो हामी स्टार्टिङ पोइन्ट यहाँनिर देवीथान थियो त्यहाँदेखि माथिल्लोपट्टि एउटा गुहे खोल्सादेखि हामी सिधा आएर यहाँ भिलेजमा आइपुग्यौँ त्यहाँदेखि डिफोरेस्टेसन त्यहाँदेखि बर्ड्स भेट्यौँ हामीले त्यहाँदेखि एउटा खोला त्यहाँदेखि अझै एउटा खोला त्यहाँदेखि त्यही टेरिटोरियनभित्र पस्यौँ विकास सरको एरियापट्टि अनि यहाँनिर त्यही छ हामीले बर्ड्स भेटेको थियौँ अनि यहाँ खोला यहाँ पनि खोला यहाँ बर्ड्स यहाँ पनि खोला यहाँ पनि खोला यहाँ पनि खोला यहाँ पनि खोला अनि यहाँनिर चाहिँ रक्स अनि यहाँनिर चाहिँ सुन्ताले खोला हामी सुन्ताले खोला क्रस गऱ्यौँ है अहिले चाहिँ हामी बर्खे डाँडामा जाँदैछौँ बर्खे क्याम्प जो चाहिँ वाइल्ड लाइफ फरेस्ट डिपार्टमेन्टको क्याम्प छ जहाँनिर चाहिँ है त्यहाँनिर चाहिँ हाम्रो लास्ट पोइन्ट हुन्छ त्यहाँदेखि चाहिँ हामी फर्किनेछौँ हाम्रो लास्ट पोइन्ट चाहिँ बर्खे डाँडा क्याम्प हो को गएको छ बर्खे डाँडा क्याम्प त्यो रूपमा हेर्दैछ के होला त्यो चाहिँ देख्यो ब्राउन कलर के हो नेस्ट हो के हो पत्ता बर्खे डाँडा आइपुगेको छैन
सुट जान्छ है मिलेर लाइकहरु गरिदिइहाल्छ गएर नि आएछ के अरे 30-40 अरे हो हालिदिन्छु म त भाइ मसरुममा गरिदिँदैन यो 3टा चिजमा गरिदिन्छ तर यो 3टा चिजको नाम चाहिँ मलाई थाहा छैन कसम 3टा चिजमा गरिदिन्छ कतिवटा अरे मैले गर्न सक्छु मैले जस्तो कसले गर्न सक्छ अफ द टप 3टा चिजमा गरिदिन्छ यो देखाइदिइहाल्नुहोस् गाइस लाइक करेन्ट हान्ने झार पनि छ देखाइदिइहाल्नुहोस् यसले पिन्टु छुइदैन त सक्छ गाइस मैले यो छुइदियो भने नि मलाई दुख्छ यो रोडको बारेमा थाहा छैन यो रोड चाहिँ सिधै गएर 6 माइल छ नि मचुकी कनेक्ट हुन्छ हो 6 माइल थाहा छ होइन भुजेलगाउँ 6 माइल त्यहाँ कनेक्ट हुन्छ अन्त 6 माइलबाट चाहिँ सिधै माथि 10 पाते ठाउँ भन्ने ठाउँमा जान्छ हो त्यहाँबाट चाहिँ पहिला यो बाटो चाहिँ ब्लक ल्याउँथ्यो एन्डिङ चाहिँ माथि 10 पातेदेखि मुनि कुनि के भन्छ हो त्यहाँनिर एन्डिङ हो कि पहिला चाहिँ यहाँनिर अलकत्रको अहिले पनि छ ब्रिटिस टाइम होइन इन्डियन उयो नै हो इन्डियन गभर्मेन्ट नै थियो त्यति बेला हो त्यति बेलाको टाइमदेखिको हो होइन फ्याक्रेको बोट हो यो थाहा छैन मलाई खोइ कुनि के भन्थ्यो आइपुग्यो बर्खे क्याम्प यो चाहिँ हाम्रो बर्खे क्याम्प सामसिङ बिट नेउराभ्याली नेसनल पार्क गोरुमारा वाइल्ड लाइफ डिभिजन अनलोडिङ देख्छ त अलिअलि मात्रै देख्छ कसरी देखिस् एकपल्ट चाहिँ लु भन्दा कसरी देखिस् कृष्ण पद देख्यो मौरी हो यहाँको अल्टिट्युड कति रहेछ थाहा पायो ऊ यहाँ बोर्डमा लेखेको छ कति रहेछ 3155 फिट यहाँको अल्टिट्युड अनि कुन चाहिँ डिभिजन पर्दो रहेछ पढ त्यहाँ गोरुमारा वाइल्ड लाइफ डिभिजन अन्डर नेउराभ्याली नेसनल पार्क लोवर रेन्ज ब्रदर हाउ वाज युर एक्सपिरियन्स अहिलेसम्मको आज त्यही यस्तो राम्रो भयो कि आज राम्रो रेला होइन राम्रोसँगले त्यही त आज राम्रो दिन भयो मजा आयो सबैजनालाई होइन आज बर्ड त राम्रोसँगले गाइड गर्दिस् तैँले तँ त अब एक्सपिरियन्स आज त कसैले बर्ड भेट्दैन किनभने मैले भेट्दैन त के भेटिस् अब कुन चाहिँ बर्ड भेटिस् देखाइ कमन होपे हाम्रो इन्डियाको नेसनल बर्ड चाहिँ के हो अन्त अब यो चिराग कमन हो चाहिँ जङ्गलमा भेटेको तिमीले त्यही त हाउडे हो यसको उयो देखेको यसले लाफिङ थस देखेको क्या हो अनि लाफिङ थस देखेको कमन हो को दादा त्यो दादा प्रुफको लागि बोलाएको त्यसरी पत्ताउँदैन भनेर चाहिँ म एभिडेन्स छुपार्दैछु त्यही भएर त बोलाएको थियो कि आमा नआइदिएको एभिडेन्स पाएको दिन चाहिँ तपाईँहरूलाई यहाँ हामी बर्खे क्याम्पमा छु अनि यहाँबाट चाहिँ लन्चन गरेर हामी ब्याक हुन्छु उयो अनलोडिङ हो यहाँ चाहिँ नेटवर्क पनि आउँछ भोडाफोनको नेट पनि चल्दो रहेछ यहाँ चाहिँ नेटवर्क पनि आउँछ है बर्खे क्याम्पमा कसले हो मसरुम भन्दै थियो यो पनि नि लाइके नै हो एक प्रकारको लाइके नै हो यसलाई फ्रुटिकोज भन्छ कि यो पनि लाइके नै हो हेरिराख मसरुम होइन नि यो चाहिँ ल मसरुमको चाहिँ के हुन्छ मुनिपट्टि देख्छ यस्तो धर्का धर्का यसको छैन नि त
च्याउको मुनिपट्टि यस्तो हुन्छ होइन डिभाइड भएको हुन्छ नि त्यस्तो छैन यो पनि लाइकै नै हो बुझ्यो कि खाना खाएर अलिक भयो यसले अर्को देखाउनु थियो यो सबै स्पट गर्यो है के हो यो कहाँ थियो यो अरू भुइँमा देख्यो कसैले यो के हो प्लान्टै हो केसँग थियो रुखमा थियो कि अर्को प्लान्टसँग थियो कि ट्रीसँग थियो कि स्टोनसँग थियो स्टोनमा थियो रुखमा छ होइन यो चाहिँ ट्री एउटा अर्कै प्लान्ट हो त्यसमा यसरी अट्याच हुन्छ होइन यसले यो ट्री भयो यसमा अर्कै आइरहेको छ यसलाई चाहिँ एपिफाइट्स भन्छ के भन्छ रे एपिफाइट्स बुझ्यौ यसले खाना कहाँबाट पाउँदैछ ट्रीले कहाँबाट पाउँदैछ जमिनबाट यसले ट्रीकोबाट पाउँदैछ बुझ्यौ यो देख्दैछौ यो मोटोबाटै यसलाई बल्ब भन्छ स्युडो बल्ब भन्छ यो देख्यो यसमा चाहिँ नि स्टोर गर्छ यसले तान्दै जान्छ रुखबाट यहाँ स्टोर गर्छ त्यसपछि स्टोर गरेर चाहिँ यो आएको देख्यौ यसलाई घरमा रोप्यो भने तिमीहरूले राम्ररी स्याहार्यो भने नि यो 100 इयर्ससम्म बाँच्छ कति इयर्स अरे हामी कति बाँच्छ यो चाहिँ 100 इयर्ससम्म बाँच्छ है तर मजाले स्याहार्नु पर्यो बुझ्यौ यो के अरे अब लास्ट अर्के यसलाई के पनि भन्छ एपिफाइट्स भन्छ यसलाई है भयो र अहिले चाहिँ हामी बर्खे क्याम्पबाट निस्किएर माथि एक राउन्ड लाएर घुमेर फर्किने भनेको घर हो अहिले चाहिँ म घरमा छु है अनि त्यहाँ चाहिँ मैले जङ्गलमा चाहिँ मेरो ब्याट्री डाउन भएर मैले त्यहाँदेखि उता भिडियो गर्नु पाइनँ अनि भिडियो पनि एकदमै लामो भयो है 20 मिनट्सको भयो एकदमै लामो भयो तपाईहरुले त्यति हेरिदिनु भयो यो लास्टमा देख्नुहुन्छ है तर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि डु सब्स्क्राइब माई च्यानल है डु सब्स्क्राइब माई च्यानल अनि त्यो प्रेस द बेल आइकन है त्यो बेल आइकन दबाउनुहोस् होला मेरो आउँदो भिडियोहरु हेरिरहनुको लागि है यतिकै इन्टरटेन भइरहनुको लागि किप वाचिङ किप सपोर्टिङ